देखि अब यो हेरेको रमाइलो देखेर अब राम्रो रहेछ भनेर आउन चाहिँ बेकार हो हैन तर रमाइलो देखेर आउनु हुन्छ हेर्नु हुन्छ भने चाहिँ अब ठीकै हो अब के भन्ने हस् थैंक यू सो मच दाइ त एकदम डेन्जर रहेछ है ओ माय साथीहरू तपाईहरू रमाइलो गर्न त आउनु हुन्छ परे हैन एकदम जोखिमपूर्ण पनि रहेछ यो ध्यान दिनुहोला बच्चाहरूलाई नपसाउनु होला हेलो म त पसि जान्छु जस्तो छ त यहाँ त पसि जान्छु होइन तिमी डुबी जान्छौ र फेरि आमामामामा लो यस्तो रहेछ ल है ल है ल है प्रस्तुति यस्तो छ यहाँको नो नोट सो डेन्जर है साथीहरू नयाँ कोही आउनुहुन्छ भने भिडियो हेरेर आउनुहुन्छ भने प्लिज साथीहरू हिँडि राखेको ठाउँमा मात्रै हिँड्नु होला धेरै होइन टिकट यस्तो हल्लिन्छ हेर्नुहोस् टिकट होइन यहाँ ल शान्ति सर तपाईँलाई अनुभव कस्तो आइरहेछ यो चाहिँ मलपोखरीमा हेर्नुहोस् तपाईँले के हल्लाउनु भएको त्यसरी खुट्टाले अनुभव होइन यो चाहिँ जुन तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने है यहाँ चाहिँ उहाँहरूले लगभग एक खाले बाटो बनाएर रहेछ त्यहाँबाट मात्रै हिँडिदिनु होला किनभने इट्स सो डेन्जर है वी आर गोइङ नाउ ट्राई ओ सो है सो डेन्जरस है सो बिकेयर है बिकेयर बिकेयर दर्शक पनि तपाईँहरूले हेरिरहनु भएको छ यहाँ अहिले हामी यस्तो मजाले हल्लिन्छ कि हल्लाउनु सर हल्लाउने होइन डुब्दैन म त जान्न डोरी लिएर आउनु है डोरी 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 यहाँबाट म कमेन्ट मान्छे रातो नै के हो के हो के हो के हो माइ लर्ड डर लाग्यो माइ लर्ड त गुनै गुरु उता फर्किनु छ हिलो हिलो
मलाई त डर लाग्छ दाइ जानु जानु ए यत्रो नजिक गएछ नि के हो मलाई त डर लाग्यो त पानीसँग तर सबै मान्छे एकै छोरी एकै चोटि जान्छ हुँदैन के राम्रो गर्नु फल्दा लाने है ए भैँसी लड है भैँसी क्या मजाले बनायो साथी होइन तपाईँलाई चाहिँ कस्तो फिल भयो यो यो माथि बसिरहँदा यो मुनि के छ जस्तो लाग्यो यो मुनि साँप ठुल्ठुलो साँप होला यो मुनि होइन वाचिङ गरे होला जे पनि हुनसक्छ शान्ति दाइ कस्तो फिल भइरहेछ ओ माइ गॉड म त डुबिसकेँ मान्छे के फिल हुन्छ सम्पदा म्याम आउनु कस्तो पुरै जमिन हल्लिँदो रहेछ है यस्तो हो नि त यो बाह्र यसको यस्तो छ है आँच दौडिन दर्शकबिन एकदमै यहाँ चाहिँ धेरै ठाउँबाट आउनु भएको छ होइन यो दलदले पोखरी पोखरी पनि यो सबैको लागि नयाँ लाग्न सक्छ तर यहाँ खेल्दाखेरि धेरै तपाईँले सावधानी पनि अपनाउनु पर्ने हुन्छ होइन सर तपाईँलाई कस्तो लागिरहेछ अहिले रमाइलो लागिरहेको अहिले तपाईँ कस्तो ठाउँमा हिँड जस्तो महसुस भइरहेछ कस्तो भइरहेछ रमाइलो लागिरहेछ कहाँबाट आउनु भएको हामी त यहीँ गर्कोबाट हो ए गर्कोबाट हो फर्स्ट टाइम त होइन नि हजुर फर्स्ट टाइम हो रमाइलो भइरहेछ रमाइलो भइरहेछ यहाँ हिँडिरहँदा चाहिँ केमा हिँडे जस्तो फिल भइरहेछ तपाईँलाई लाग्छ मलाई बचाउनु साथी हो रनिङ कम्पिटिसन यहाँ एक चरण ल ल एक चरण है ल आउनु ल कता कता यता ऊ त पर भित्र यस्तो गरेर यस्तो आउने ल ऊ विनर हुने ल म पछाडिबाट सुरु गरेँ म त सक्दिनँ है साथीहरू इभक हो इभक अब हाम्रो दुईजनाको रनिङ प्रतियोगिता होइन रनिङ कम्पिटिसन हुँदैछ विनरलाई दाइ एकचोटि हल्लाउनु त पुरै यता यता तपाईँ यता म हल्लाउँछु जान जानु पर्छ आयो म्याम यता हुनु त Two, one, go! Go!
धरती नै म त देखिन ल दिदी तपाईँको वेट कति हो मेरो अनि यो धरती नै हल्लाएर हिँड्नु भएको त राम राम ल है रातो रातो पहिरो सेतो ल है ल है दिवन सर हजुर रमन भइरहेको छ फेरि कुद्नु त कसरी हो नकुद्ने मलाई थाहा छ कुद्नु त नकुद्ने कसरी कुदिराख्नु भएको थियो के गरेको मेरो यो टी सर्ट चाहिँ कसले तिर्ने हो प्यान्ट टी सर्टको कक फाइट त लु एकपल्ट कक फाइट एउटा खुट्टाले कस्तो हुँदो रहेछ गाडी झन् नराख्ला मान्छे त्यहाँबाट डाइरेक्ट यसमा आउँछ यहाँबाट नि त्यहाँ फिल्टर भएर त्यसमा जान्छ त्योबाट नि उता जान्छ यसरी म भन्छु नि है पहिला यो अडिकरण गरेर त्यो हो 1000 रुपियाँ अडिकरण त्यो रोपनीको पहिला कति सालमा यो व्यक्ति जग्गा हो व्यक्ति जग्गा हो होइन यो मल पोखरी बनाउनुको लागि अडिकरण गरेको रोपनीमा 6,550 रोपनी छ यहाँ 550 रोपनी छ 32 सालमा लिएको यो होइन अनि यो गरेर ऊ गरेर पोखरी बनायो पोखरी बनाएपछि एक खेप चाहिँ पोखरीमा पानी जमेर एक खेप पानी हातमा जाने बिचमा यहाँ मरेको थियो मान्छे एकजना त्यो पानी हात मारेको थियो मारेको जहिले गएको होला यहाँ डुबेर मऱ्यो त्यहाँनिर त्यति पहिला पानी हात लिन गएको थियो होइन हजुर खानेर अनि लिन गएको डुबेर मऱ्यो पानी लिन जाँदा पानी पनि खाने पानी हुन्थ्यो पहिला त्यति बेला पानी चाहिँ फोहोर पानी चाहिँ सफा थियो खन्नै थियो सफा सफा थियो पोखरी खन्नै थियो अनि यो पोखरी खनिसकेपछि 4 पोखरी छ 4 पोखरी है त्यो एउटा यो एउटा ऊ त्यो एउटा त्यहाँ बनाउने छ एउटा उता तल सोलर छ 4 पोखरी छ 4 पोखरीमा काठमाडौँबाट काठमाडौँको फोहोर चाहिँ यहाँ ल्याउनु भनेर ल्याएको थियो ल्याइसकेको थियो पहिला डम्पिङ साइट ल्याइसकेर यहाँ फिल्टर भएर फर्स्ट त्यसमा आउने यहाँबाट त्यो पोखरीमा जाने त्यो पोखरीबाट त्यो पोखरी जाने त्यो पोखरीबाट अर्को पोखरी गएर फिल्टर भएर बागमतीमा पानी जाने त्यस्तो गरेको थियो उहाँ त्यहाँ बागमतीमा एउटा बागमतीमा त्यहाँ 20 रुपियाँ एउटा मिसिन छ पानी जाने त्यो बिग्रियो त्यो बिग्रेपछि त्यतिकै ऊ भयो रोप्यो यसो भयो अनि पछि कति सालदेखि चाहिँ यो झ्याउ पल्लो थाले यो झ्याउ पाल्न पछि पहिला त 32 सालमा अडिकरण गयो पछि ऊ भयो चाहिँ यहाँ झ्याउ पाल बोल्नु थाल्यो उता मोटरसाइकल आएर मोटरसाइकल सिक्न आउने फुटबल खेल्ने क्रिकेट गर्ने हुन्थ्यो पहिला हजुर पहिला केही 3-4 वर्ष अगाडि हजुर चाइनिजले त्यहाँ नबनाएसम्म सबै थियो चाइनिजले चाहिँ के बनाएको यो पिकनिक फोहोर अब काठमाडौँको फोहोर सबै यहीँ आउने ए यो फोहोर केन्द्र नै हो त्यहाँ आउने यो पनि सरकारकै जग्गा हो सबै यो विश्व ब्याङ्कले लिएको ए 32 सालमा अडिकरण गरेको 6000 रोप्नीको 6000 अडिकरण गरेको त्यो बेला 580 रोप्नी छ यहाँ 580 अहिले चाहिँ त्यो जुन बनिरहेको छ फोहोर केन्द्र प्रशोधन केन्द्र ए पछि यो फोहोर जाम्दा जाम्दै यो भएको हो पानी यहीँबाट पलाएको होइन पानी यहीँबाट पलाएको यो चाहिँ अब होइन हामी सबै आएर खेल्यौँ अब हामी जस्तो अरू पनि आउनुहुन्छ होला बच्चा मात्रै नभएर ठुलो मान्छे पनि
के गरेर डबे भने निकाल्नै गाह्रो हुन्छ। अहिलेसम्म त्यस्तो त भएको छैन, अहिलेसम्म कोही त्यस्तो त भएको छैन। पानी चाहिँ कस्तो हो यो? पानी त परे हो, परे हेर्नु न त्यहाँ अहिले त्यहाँ दुई चार घरको पर आइरहेको छ, यहाँ दुई चार घरको त्यहाँ आइरहेको छ। टोइलेटको ढलहरू हालेको त होइन, टोइलेटकै हो, टोइलेटकै हो, टोइलेटकै हो। यहाँ अस्ति लकडाउनमा माछा बर्सी बर्सी हाल्ने माछा पनि हुन्छ, माछा पनि छ, सानो सानो माछा छ यहाँ बल्छी हाल्ने। लकडाउनमा ठुलो 30-40 हुन्छ यहाँ माछा मार्ने, माछा पनि छ है। अहिले चाहिँ झ्याउ कि बा पहिल्यैदेखि झ्याउ आउँछ होइन, पछ्याएको झ्याउ। यो मान्छेहरूले चाहिँ कहिलेदेखि खेल्न थाले यस्तो चाहिँ? यो खेल्न थालेको बच्चाहरूलाई खेल्छ होइन, अब यो खेल्न आएको चाहिँ झन्डै 15-20 दिन जति भयो यो ठुल्ठुलो आएको। केही दुर्घटना भएको छैन अहिलेसम्म? केही पनि भएको छैन दुर्घटना भएको छैन, भएको छैन। हामी यतापट्टि जानु डराउँछ, यहाँ डोको घाँस काट्नेहरू डोको बोकेर घाँस काटेर बोकेर आउँछ। हामीले हामी आफै डोब्यो भने यतापट्टि भन्छ, अहिलेसम्म भएको छैन। ए घाँस काटेरै आउँछ, घाँस काटेरै आउँछ, डोको बोकेर घाँस काटेरै आउँछ। यहाँको स्थानीयहरू चाहिँ जानु डराउँछन्? अनि त्यसो भएर अहिले के हामी तिमीहरू यहाँ खेल्न आएको थियो कि हामी गएर पहिरो रमाइलो भएको छ। पहिला यस्तो हुन्थ्यो नि त, पहिला चाहिँ यसलाई फोहोर केन्द्र बनाउँछ, अब चाहिँ यो पर्यटकीय केन्द्र बन्ला जस्तो होइन, पर्यो हो त्यो बनाउनै छ त्यो चाहिँ होइन। अब त्यो बनायो, त्यहाँ बनाएपछि अब यहाँ के बनाउँछ त्यहाँ, अब यो पार्क पनि बनाउने छ होइन, पार्क बनाउँछ। यहाँनिर एउटा दुईवटा अफिस बन्छ, यहाँ यो मेलेन्सीको अफिस बन्दैछ यहाँ, त्यहाँनिर र त्यहाँनिर बिल्डिङ बन्दैन, त्यहाँ ऊ गरिसकेको थियो अस्ति नापेर किन्न राखेर गएको थियो, मेलेन्सीको अफिस बनाउने भन्थ्यो यहाँ। यो चाहिँ पहिला विश्व ब्याङ्कलाई लिएको, अहिले खानेपानीलाई जिम्मा दिइरहेको छ, जग्गा खानेपानी अलिअलि गरिरहेको छ। अब चाइनिजले नै त्यो ठेका लिएर बनाइरहेछ, 5 वर्षको ठेका हो, 5 वर्षमा बनाएपछि त्यो के हुन्छ अब। यहाँ चाहिँ जब पहिला सुकुम्बासी राख्नु ल्याएको थियो बौरामको पालामा हगि, राख्नु ल्याएको यहीँको मान्छेले खेतेर सुकुम्बासी राख्नु दिएको होइन, हामीले केही गर्ने काम गर्ने हो होइन, केही काम गर्ने हो हुन्छ नि, मेरो सुकुम्बासी राख्ने हाम्रो जग्गा हामीले भेटा ल्याएर बिरोड गरेर रोकेर गएर अहिले फेरि अब त्यही गर्नु, त्यो गर्नु पनि रोकिरहेको छ यहाँ। फोहोर बनाउँछ, यताउन्डी हुन्छ, बस्ती पहिला त बस्ती थिएन यहाँ त्यति बेला लिएको होइन, अहिले बस्ती बढ्यो बनाउँछ, यता बनाउँदैन यस्तो उस्तो भनेर अहिले बनाउनु दिएको थियौँ, अब के हुन्छ हेरौँ। अब के भन्छ यसलाई अलि पछि त होइन, अलिक व्यवस्थित तरिकाले होला नि त है, पोखरी पनि व्यवस्थित हुन्छ हुन्छ। अस्ति यहाँ नक्सा देखायो, यहाँको मान्छेले भिडियो देखायो होइन, देखायो यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, गनाउँदैन यस्तो यस्तो भन्यो। अब गनाउँदा गनाउने अहिले चाइनिजले ऊ गरेको छ, चाइनिजले चलाएको छ म गनाउँदैन, फेरि नेपालले त्यही रह्यो भने अब नेपालले गरेपछि त केमिकल राख्नु बढी राख्ने ठाउँमा कम राखेर गनाइदिन्छ कि भने त्यो डर छ। चाइनिजले युज गरेछौँ होइन, उनीहरूले राम्रै गर्छ, नेपालले हस्तान्तर गरेपछि फेरि गोलमाल गर्छ भने त्यति डर छ। राम्रो हुन्छ यहाँ। तपाईँको नाम चाहिँ के हो? मेरो नाम तारेमा साक्य, तपाईँ चाहिँ हेर्नु नि आउनु भएको यहाँ खेलेको रमाइलोको लागि? बा त्यो तारेमाम भनेर त नमस्कार भन्ने सुनेको थिएँ, तपाईँको नामै नमस्कार हो? नमस्कार। हो कति राम्रो नाम होइन, सुन्न पाइयो होइन, खुसी लाग्यो। अब यहाँ मैले त्यहाँ के डर लागेको थियो मलाई, यहाँ माटो लुज भयो होइन, डुबिन्छ भने त्यो माटो डर हो, उटा त त्यति लुज भएको थियो, यहाँ खेलेको बेला लुज भएर डुब्नै सक्छ, डुबे पनि म मान्छेलाई डुबिँदैन होइन, यति सिटी यहाँ यति यतिसम्म आउँछ, त्यसो भए पनि मान्छे डुब्ने चाहिँ छ, मान्छे डुब्ने त दुई तिन फिटसम्म चाहिँ छ, त्यहाँ बिचमा त आउँछ होला, यहाँ यहाँसम्म नि आउँछ होला त्यहाँ बिचमा। अहिले होइन यहाँ दैनिकी जस्तो चाहिँ कति मान्छेहरू आउँछ होला अन्दाज गर्दाखेरि? खै अब कति आउँछ त्यो त थाहा छैन, अन्दाजमा चाहिँ धेरै आउँछ होला, भिडभाड हुन्छ निकै, यतिकै हुन्छ। कोही अस्ति हामी बिहान बिहान यसो घुम्छु, मनिवाग घुम्छु होइन, दिउँसो त आउँदैन, अब आज क्लास हेर्नु लाग्ला यहाँ दुई तिन ग्रुप आइरहन्छ। यो अलिक खतरा छ भने त सचेत पनि गराउनु पर्छ नि होइन, अब यसरी आउनुहुन्छ ऊ खेलिरहनु भएको छ। त्यही त खतरा मतलब के खतरा भने त्यही हो, अब यो डुबिन्छ ऊ त डुबे पनि यता त ऊ केही पनि हुँदैन होइन, अब मान्छे डुबिने त छैन, यहाँ यहाँसम्म मात्रै आउँछ आयो भने त्यही खतरा त त्यस्तो छैन, त्यसै पनि अलिक गाह्रै हुन्छ डुब्नु तान्नु, सबैलाई तान्न हामी पनि डुबिनु सक्छ, त्यो बोट धेरै भएपछि यता लुज भयो नि होइन, पौडा पनि पानी छ, त्यो पानीको जो घाँसको हाँगाले चाहिँ टेकिरहेको खम जस्तो भइरहेको छ,
छैन अघि त म त डुबे त यति जति गहिरो छ यो ठुलो छ कि पोखरी ठुलो है ठुलो छ ठुलो होला गहिरो होला उटाको पोखरी छ त्यो उटा पोखरी अहिले पानी छैन नि होला है त्यस्तै हो हस के सजेस्ट गर्न चाहनुहुन्छ भिडियो हेर्नेहरूलाई के सजेस्ट गर्छु भनेदेखि अब यो हेरेको रमाइलो देखेर अब राम्रो रहेछ भनेर आउन चाहिँ बेकार हो होइन तर रमाइलो देखेर आउनुहुन्छ हेर्नुहुन्छ भने चाहिँ अब ठिकै हो अब के भन्ने हस् थ्याङ्क यू सो मच हेर्नको लागि यस्तो रमाइलोको लागि मेरो नाम दिन भिडियो बनाउनको नाम दिन र म चाहिँ यो मल पोखरीमा पसिसकेको छु होइन यहाँ पसेपछि चाहिँ जमिनै हल्ने जस्तो भइरहेछ मलाई चाहिँ बिस्टरको भूकम्प होइन यो अब स्थानीयवासीको भनाइअनुसार अनि अरूले भनेअनुसार यो चाहिँ मल पोखरी भन्ने बित्तिकै एकदम काठमाडौँको सबै ढलहरूको फोहोर चाहिँ यहाँ जम्मा गरिने रहेछ यो एउटा स्वास्थ्यको हिसाबले एकदम खराब होइन तर पछिल्लो समय चाहिँ अब युवाहरूको युवा युवतीहरूको चाहिँ एउटा टिकटक बनाउने स्थल बन्यो तर पनि यो अलिक खतरा पनि रहेछ है म पहिलोचोटि अनुभव गर्दैछु यहाँ बस्दाखेरि अलिक ध्यान पनि दिनुहोला यो अलिक गहिरो भएको कारणले हामी कुनै न कुनै बेला भाग्न पनि सक्छौँ धेरै आउनु भएको छ यहाँ टिकटक बनाउनुलाई है रकिन भाइ हजुर तिस होइन यो त 150 रेक्टर भन्दा डेन्जर हल्लिँदो रहेछ नि त नि 150 रेक्टर लाइसकेपछि 150 आयो भने त्यतिकै हल्लिन्छ भनेपछि यो मल पोखरीमा चाहिँ एउटा फ्री वाइफाईको पनि व्यवस्था हुनु पर्यो है ब्युटिफुल लेडीहरू हुनुहुन्छ नमस्ते एउटा पोखरीको बिचमा होइन टिकटक बनाउँदै गर्नुभएको दुईजना एकदमै ब्युटिफुल लेडीहरू हुनुहुन्छ तपाईँहरूको नाम भनिदिनुहोस् न यति राम्रो राम्री हुनुहुन्छ मेरो नाम सबिना तामाङ तपाईँको क्याथरिन खोकर इन्डियन हो क्या नाम चाहिँ इन्डियन हो यसको मिनिङ चाहिँ के हो क्याथरिना क्याथरिना भनेको क्रिस्टियन नेम क्रिस्टियन त हो अनि कहाँबाट आउनु भएको हामी नकुलदेखि स्टुडेन्ट हो आज कलेज है ल अनि यो फर्स्ट टाइम हो होइन घुम्न त आएको थियो होइन तर यो यस्तो यो दलमा चाहिँ कस्तो भइरहेछ फर्स्ट चढ्नु यस्तो चढ्ने बेलामा चाहिँ डर लाग्यो डुब्छ कि भनेर पछि खेल्दा खेल्दा त घर जानु रमाइलो लाग्यो यो फोहोरको दलदलमै बस्नु मन लाग्यो दलहरू खेल्न मन लाग्यो दिनभरि यो स्थानीय बासीको भन्ने हुन्छ त यो काठमाडौँको ढल भन्छ नि त्यही भन्छ हाम्रो लागि अब त पुरा स्वर्ग जस्तो भयो कि मलाई जहाँसम्म लाग्छ कि आज मैले एउटा टिकटक बनाउँछु त्यो भाइरल हुन्छ ल टिकटक आइडी पनि भन्नु टिकटक आइडी सुन्छ सिम
साथीहरूले फलो गर्यो भने चाहिँ फलो ब्याक गर्ने कि नगर्ने अलि त ट्रेन्ड मैले फलो ब्याक गर्दैन होइन भाइरल हुनको लागि के गर्नु पर्ने रहेछ खासमा चाहिँ अलिक सर सर तर अलिक डेन्जर पनि छ है मलाई एउटा गीत गाइदिनु नि त अलिक उतापट्टि ल तपाईँ गाउनु वा नाच्नुहुन्छ नि त होइन यसले गाउँछ म नाच्छु आउनु तामाङको गीत भए पनि हुन्छ तपाईँहरूलाई कुन गीत गाउने गर्छ भन्नु न जुन गीत गाइदिनु भयो जुन आउँछ तपाईँलाई म गाइदिनु न सिमसिमे पानी मासले अलिक गहिरो छ अरे ठुक्क हल्लाउनै सकेन तिमीले यहाँनेरिको अवस्था दर्शकहरू हेर्नुहोस् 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 भर्खरै मात्र अवस्था डेमो देखाउन डेमो के भयो प्रतिना किन जेमेस्टिक हानेको आया